Ratopati T20 World Cup Business. Biswakop ma hami. Title sponsor NICICI Bank. Powered by YY Minerals Tata Tiago Hero BYD. Supported by कमल सिंह ऐरी नेपाली राष्ट्रिय टोलीका बॉलर हुन्। 23 वर्षीय कमलले पनि देशका लागि एक दिवसीय अन्तर्राष्ट्रिय र टी20 अन्तर्राष्ट्रिय गरी दुवै ढाँचाको प्रतियोगिता खेलिसकेका छन्। तर उनीसँग सिनियर टोलीबाट धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको अनुभव भने छैन। कमलले हालसम्म देशका लागि 3 एक दिवसीय अन्तर्राष्ट्रिय र 10 टी20 अन्तर्राष्ट्रिय प्रतियोगिता मात्र खेलेका छन्। उनले एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामा 54.50 को औसतमा 5.73 को इकोनोमीले 2 विकेट लिएका छन्। उनको उत्कृष्ट प्रदर्शन 56 रन खर्चिएर 2 विकेट हो। टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा उनले 14.80 को औसतमा 6.49 को इकोनोमीले 15 विकेट लिएका छन्। उनको उत्कृष्ट प्रदर्शन 15 रन खर्चिएर 3 विकेट हो। कमल सिंह ऐरीले टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा सन् 2021 को अप्रिल 22 डेब्यू गरेका थिए। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलिएको मलेसिया विरुद्ध डेब्यू गरेका हुन्। कमलले टी20 अन्तर्राष्ट्रिय प्रतियोगिताको अन्तिम खेल भने सन् 2022 को अप्रिल 2 खेलेका थिए। विश्वकप यात्राका लागि प्रस्थान गर्नुअघि उनले घरेलु मैदानमा वेस्ट इन्डिजको ए टोलीसँग टी20 श्रृङ्खला खेलेका थिए। 5 खेलको श्रृङ्खलामा उनले 2 खेल मात्र खेल्ने अवसर पाएका थिए। श्रृङ्खलाको पहिलो खेलमा उनले ब्याटिङ गर्ने अवसर पाएनन्, तर बलिङतर्फ भने उनले 53 रन खर्चेर 1 विकेट लिएका थिए। श्रृङ्खलाको तेस्रो खेलमा उनले 6 रन बनाएका थिए। बलिङतर्फ उनले 53 रन खर्चिए पनि विकेट लिन सकेका थिएनन्। त्यसअघि उनले घरेलु मैदानमा आयरल्यान्ड ए विरुद्ध श्रृङ्खला पनि खेलेका थिए। रातोपाती टी20 वर्ल्ड कप विशेष विश्वकपमा हामी। Title sponsor NICICI Bank. Powered by YY Minerals Tata Tiago Hero BYD. Supported by